कोरोना भाइरस बाट गाउँलाई बचाउन मुण्डाकोठी मुन्सी गाउँका युवाहरू र ग्राम सुधार समितिको पहलमा स्थापित निगरानी समितिले गाउँको प्रवेश द्वारमा सैनिटाइज जोन बनाएर अन्य क्षेत्रहरूबाट आएका गाडीहरूलाई सैनिटाइज गर्ने कार्य निरन्तर गरिरहेका छन्। त्यसरी नै गाउँलाई पनि साप्ताहिक रूपमा सैनिटाइज गरिने कार्य पनि गरिरहेका छन्। त्यसरी नै कोरोना भाइरससित जुझ्नु मिलेर कार्य गर्नुपर्ने उदाहरण पनि यस गाउँले प्रस्तुत गरेका छन्। गाउँलेहरूद्वारा कोरोना भाइरससित जुझ्न देशलाई सशक्त बनाउन र जीटीए क्षेत्रका लागि पनि काँधमा काँध मिलाउने कार्य गरिरहेका छन्। यस अन्तर्गत गाउँलेहरूले जम्मा रकम 64,022 रुपियाँ संग्रह गरी पीएम रिलिफ फण्डमा 32,011 रुपियाँ अनि जीटीएको चेयरम्यान रिलिफ फण्डमा 32,011 रुपियाँ सहयोग गरिएको छ। नमस्ते, म प्रविना सुब्बा। हामी मुण्डाकोठी मन्सी गाउँ ग्रामवासीहरूको तर्फबाट विश्वव्यापी महामारी संक्रमण रोग कोभिड-19 देखि लड्नको निम्ति रुपियाँ 32,011 पिएम केयर राहत कोर्समा जम्मा गरिएको जानकारी गराउन चाहन्छु। म विष्णु तामाङ। हालैमा चलिरहेको महामारी संक्रमण रोग कोभिड-19 देखि लड्नको निम्ति हामी मुण्डाकोठी मन्सी गाउँ चिया श्रमिकहरूको तर्फबाट 32,011 रुपियाँ चेयरमेन जिटिए राहत कोषमा जम्मा गरिएको जानकारी गर्दछौँ। र नमस्कार सबैलाई। र यो जुन प्रकारले राष्ट्रिय आपदा र वैश्विक आपदा नै भनौँ, र यो भएको कारणले गर्दाखेरि हामीलाई राष्ट्रहित मात्रै चाहिएको छ। र राष्ट्रहितमा यसो विचार गर्दाखेरि हामीले यहाँको अर्थनीतिलाई हामीले हेर्नुपर्छ, र यसले गर्दा यो अर्थनीतिमा चाहिँ हामीलाई देशलाई अहिले चाहिएको छ विशेष गरिकन सहयोग, र यो सहयोगमा पनि हामीले विशेष गरिकन हाम्रो आर्थिक सहयोगहरू यहाँ बढाउने कामहरू गरिरहेका छौँ। र गाउँबाट यसरी नै हामीले हाम्रो गाउँका प्रत्येक समाजका सदस्य सदस्यबाट यसरी हामीले उनीहरूको स्वच्छपूर्वक यहाँ फन्ड सङ्ग्रह गर्ने काम। यो अब हामीले हेर्न हो भने हामी त भारतवर्षभित्र परेका छौँ, र मेन रूपमा हाम्रो भारतवर्ष नै हो, तर क्षेत्रीय रूपमा हामी हेर्नु हो भने फेरि हामी यता दार्जिलिङ पहाड यो क्षेत्रमा चाहिँ हामी बसोबास गरिआएका छौँ। र यसले गर्दाखेरि अब हामीले समन्वय भाव राखेर यो काम गर्ने भएको हुन कारणले गर्दाखेरि हामीले केन्द्रलाई पनि हामीले सहयोग गर्ने, अनि त्योदेखि लिएर हामीले हाम्रो क्षेत्रलाई पनि हामीले सहयोग गर्ने भनेर चाहिँ हामीले केन्द्रमा हाम्रो पिएम केयर्सलाई हामीले प्रदान गरेका छौँ 32,011। र यस्तै प्रकारले हाम्रो क्षेत्रीय रूपमा हेर्नु भने हामीले जिटिए राहत कोषमा हामीले 32,011 प्रदान गरेका छौँ।